दर्शकबिन यतिखेर बालिन शाह संसद भवनमा आज प्रतिनिधि सभा बैठकको पहिलो बैठकमा सहभागी हुनका लागि यहाँ देख्न सक्नुहुन्छ बालिन शाह आइपुग्नु भएको छ। आज उहाँले पहिलोपटकका बैठकमा सहभागिता जनाउने भनेर उहाँ प्रवेश गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाह आउँदै हुनुहुन्छ भनिरहेको छ। अन्य सांसदहरूको आगमन भइरहेको छ। यति बेला बालिन शाहका प्रमुख स्वकीय सचिव आइसक्नु भएको छ। यति बेला प्रमुख स्वकीय सचिवको आगमन भएको छ। सम्भवतः आइसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहको आगमन प्रधानमन्त्री बालेन्द्र शाहको आगमन भएको छ। प्रधानमन्त्री शाह आइसक्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको आगमन हामीले दोस्रो पटक शाहलाई देख्दैछौँ। अब संसद भवनमा आगमन आज पहिलो बैठक बस्ने बेला देख्न सक्छौँ। बालेन्द्र शाह अब देखौँ बालेन्द्र शाह आउनुभयो। मैले देखिसक्नु भएको